यस मोड्युलमा तपाईले कसरी alibaba.com प्रयोग गरेर प्रभावकारी रूपमा प्रोडक्टहरू स्रोत गर्ने भनेर सिक्नुहुनेछ। alibaba.com संसारकै सबैभन्दा ठूलो अनलाइन मार्केटप्लेस हो जहाँ म्यानुफ्याक्चरर र सप्लायरहरू उपलब्ध हुन्छन्। हामी सम्पूर्ण प्रक्रियाका सबै स्टेपहरू कभर गर्नेछौँ, अकाउन्ट क्रिएट गर्नेबाट सुरुवात गरेर सही फिल्टरहरू अप्लाई गर्ने, रिलायबल म्यानुफ्याक्चररहरू पहिचान गर्ने, प्राइसिङ र मिनिमम अर्डर रिक्वायरमेन्ट बुझ्ने र टर्म्समा नेगोसिएट गर्नेसम्म। तपाईले नयाँ प्रोडक्ट आइडिया कसरी जेनेरेट गर्ने, सप्लायरहरूसँग प्रोफेसनली कम्युनिकेट गर्ने अनि रिक्वेस्ट फर कोटेसन जस्ता टुल प्रयोग गर्ने तरिका पनि सिक्नुहुनेछ। अन्तिममा हामी इम्पोर्टेन्ट सिपिङ टर्महरू जस्तै FOB, CIF, र DDP को बारेमा बुझ्नेछौँ, साथै अर्गनाइज्ड रहन र कोर्सहरू आत्मविश्वासका साथ कम्पेयर गर्ने स्ट्राटेजीहरू पनि एक्सप्लोर गर्नेछौँ। यस मोड्युलको अन्त्यमा तपाईले प्रोडक्टहरू स्रोत गर्नका लागि एउटा क्लियर सिस्टम पाउनुहुनेछ जसले रिस्क कम गर्नेछ र कन्ट्रोल बढाउनेछ अनि तपाईको इ-कमर्स बिजनेसका लागि स्ट्रङ फाउन्डेसन तयार गर्नेछ।